नमस्कार, अपन समाचारमा स्वागत छ। सुरु गरौँ हेडलाइन्सबाट। अनुगमनको हल्लासँगै शुक्र दिन पनि धनुषाका अधिकांश पसलहरू बन्द। अफवाहको पछि नलाग्न पसल सञ्चालकहरूसँग सरकारवालाको अनुरोध। प्रतिनिधि सभा पुनर्स्थापित भएपछि प्रधानमन्त्रीको नैतिक दायित्व लिँदै मार्ग प्रशस्त गर्नुपर्ने नेता खाँडको जिकिर। काठमाडौँको दक्षिणकालीन नगरपालिकाको चालनखेल स्थित सहरेमा 2 पुरुषको शव भेट्यो। नेपालमा कोरोना भाइरसबाट 125 जना संक्रमित थपिए। र वन क्षेत्रको व्यवस्थापनका लागि नेपाललाई विश्व ब्याङ्कबाट 2 अर्ब 80 करोड ऋण र अनुदान सम्झौता पत्रमा हस्ताक्षर। अब समाचार विस्तारमा। हल्लाको पछि लागेर शुक्रबार तेस्रो दिन पनि जनकपुर धामका केही व्यापारीहरूले पसल बन्द राखेका छन्। जनकपुर धाममा राजस्व विभागबाट अनुगमन भइरहेको हल्ला चलेपछि केही व्यापारीहरूले आफ्नो पसल बन्दलाई शुक्रबार पनि निरन्तरता दिएका हुन्। यता सरकारवाला निकायहरूले जनकपुर धाममा कुनै बजार अनुगमन नभएको स्पष्ट पारेका छन्। उनीहरूले हल्लाको पछि नलागेर पसल खोल्न व्यापारीहरूसँग अनुरोध गरेका छन्। शुक्रबार अपन टेलिभिजनसँग कुराकानीमा जनकपुर धाम उद्योग वाणिज्य सङ्घका पदाधिकारीले कुनै किसिमको अनुगमन नभएको दावी गरेका छन्। देखियो, जनकपुर में कोनो अनुगमन नहीं भेली अभी तक। ये एगो अफवाह कहीं न कहीं से फैलल है। तै के कारण की है कि जनकपुर के कुछ व्यवसायी, सब तो नहीं, कुछ व्यवसायी सब अब कैला बंद कैले। हम व्यवसायी सबके अभी समझावे के प्रयास कर रहा छी। जगह जगह पर जाके हम व्यवसायी सब कैसे दुकान खोलू, ओहन कोनो बात नहीं है। जिला प्रशासन और विभिन्न निकाय सबसे हम सब समन्वय कैली है। विभिन्न निकाय सब ये कही है कि कोनो हमर सबके कोनो अनुगमन अभी कोनो किस्म के कोनो बात नहीं है। अब व्यवसायी सबके हम सब समझावे के प्रयास कर रहा छी। कोनो अनुगमन टोली जनकपुर में कोनो निकाय से न है निकलल। कोनो जनकपुर के व्यवसायी के वहन अनुगमन के नाम पर कोनो चाहे दुकान पर कोनो कार्य खोलावे के सब समझावे सब वही है कि हमारे सबके अध्यक्ष जी सबसे तो ये एहन कोनो बात नहीं है। जनकपुरों में विभिन्न ठाव में जहाँ जे बात करिए वास्तव में जो छापा मार रहा है, दुकान सब बंद है, वास्तव में बंद है। परसुओ हम अपन व्यक्तिगत फेसबुक स्टेटस से यहाँ के लिख के ध चुकल छे। ऑथराइज हिसाब से उद्योग वाणिज्य संघ के काल्हि के डेट में हमारे सबके अध्यक्ष जी प्रेस विज्ञप्ति क दिले है, अध्यक्ष जी महासचिव दुनू। और पटक पटक हम सब जगह जगह जाके उद्योगी व्यवसायी सबके कह रहा कि कोनो किस्म के राजस्व के छापा न है, कोनो किस्म के छापामारी कार्यक्रम नहीं भ रहा है। होते तो उद्योग वाणिज्य संघ में जानकारी होते सीडीओ साहब के माध्यम से, तो हम सब समन्वय करके उनका से बात करके ही कोनो बात होते। लेकिन एन कोनो किस्म के बात न है, एकदम निर्धक एगो अनुगमन के हल्ला और गलत तरीका से एकर प्रचार प्रसार भले। अनुगमन एगो निरंतर प्रक्रिया। इससे पहले तो जनकपुर धाम में व्यवसायी प्रतिष्ठान सब में अनुगमन हो चले। अनुगमन एगो निरंतर प्रक्रिया है। लेकिन ये जे गलत ढंग से कोई प्रचारबाजी भ रहा है, वही के हिसाब से जे उद्योगिक व्यवसाय में एगो त्रास के वातावरण है। संपूर्ण उद्योग व्यवसायी सबसे अनुरोध की कर चाहबे कि अपन अपन जे व्यवसायिक फर्म सब है निर्धक रूप में खोल के अपन व्यवसाय संचालन करूँ। अहाँ सही चीज अहाँ के क्यों कुछ। त्यस्तै धनुषाका प्रमुख जिल्ला अधिकारी बन्धुप्रसाद बास्तोलाले पनि जनकपुर धाममा बजार अनुगमनको विषयमा आफूलाई कुनै जानकारी नभएको स्पष्ट पार्नुभएको छ। उहाँले अफवाहका पछाडि नलाग्न पनि सबैसँग अनुरोध गर्नुभयो। यद्यपि सबै निकायको आफ्नो काम भएको भन्दै व्यापारीहरूलाई कानुन सम्मत तरिकाले व्यापार व्यवसाय सञ्चालन गर्न समेत उहाँले आग्रह गर्नुभयो। कमर्सले उद्योग वाणिज्य सङ्घका साथीहरूले विभिन्न प्रश्नहरू राख्नुभएको थियो। बजारमा अनुगमन आउँदैछ, चेक आउँदैछ, व्यवसायीहरू आतंकित छन्, पसल बन्द गरेका छन् भनेर। म व्यवसायीहरूलाई के अनुरोध गर्न चाहन्छु भने नियम कानुन अनुसार भएको व्यापार व्यवसायमा अनुगमन भएर केही फरक पर्दैन। तपाईहरूले प्रचलित कानुन बमोजिममा आफ्नो व्यापार व्यवसाय गर्नुहोस्। नेपाल सरकारका विभिन्न निकायहरूले त्यही कामको लागि, अनुगमनको लागि, नियमनको लागि, राजस्व असुलीको लागि गठन भएका निकायहरू हुन्। उनीहरूले नियमित आफ्नो अनुगमन आफ्नो वार्षिक कार्ययोजना अनुसार गरिरहने रहन्छन्। त्यो गर्नलाई अवरोध गर्न पाइँदैन। त्यस्तो खालको भएमा पनि त्यसलाई सहयोग नै गर्नुपर्छ। त्यसैले तपाईहरुलाई अफवाहमा लागेर यसरी पसल बन्द गर्नुपर्ने अथवा चाहिँ निरीक्षण हुनै नदिने त्यो खालका कुराहरू आवश्यक छैन। तपाईहरु नियमपूर्वक रीतपूर्वक आफ्नो दर्ता गरेर आफ्ना रिन्यू गरेर तिर्नुपर्ने कर शुल्कहरू बुझाएर सबै प्रक्रिया पूरा गरेर व्यवसायहरू चलाउनुहोस्। त्यसमा नियमित हुने अनुगमनले तपाईहरुलाई कुनै असर गर्दैन।
र त्यसरी अनुगमन हुने अनुगमनलाई पनि यहाँहरूले स्वागत गर्नुपर्छ। यहाँहरूले पनि आफूलाई काहीँ गल्ती कमजोरी छ भने क्रमशः सुधार गर्दै लानुपर्छ। त्यस्तो खालको अहिले मैले केही अनुगमन हुने कुरा बुझेको छैन र अनुगमन भनेको पहिला सूचना दिएर आउने विषय पनि होइन, छड्के अनुगमन पनि हुनसक्छ, नियमित अनुगमन पनि हुनसक्छ, यहाँहरूलाई सूचना दिएर आउने अनुगमन पनि हुनसक्छन्। तर त्यो धनुषाका विभिन्न स्थानमा राजस्व विभाग सहितका निकायले छापा मार्न थालेका हल्ला चलेपछि जनकपुरधामका केही व्यापारीहरूले 3 दिनदेखि पसल बन्द गर्दै आएका छन्। नेपाली कांग्रेसका पूर्व प्रमुख सचेतक बालकृष्ण खाँडले प्रतिनिधि सभा पुनर्स्थापित भएपछि प्रधानमन्त्रीले नैतिक दायित्व लिँदै मार्ग प्रशस्त गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा प्रमुख सचेतक खाँडले प्रतिनिधि सभा विघटन गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले पुनर्स्थापना गर्ने सर्वोच्चको आदेशसँगै नैतिक उत्तरदायित्व लिएर सरकार गठनको मार्ग प्रशस्त गर्नुपर्ने बताउनुभयो। उहाँले त्यस कार्यतर्फ सदनको ध्यान जानुपर्नेमा ध्यान राख्नुभयो। उहाँले संविधानको जगमा नै बनेको सरकार भएकाले संसदको गतिविधिलाई गतिशील बनाउन र सम्मान गर्ने दायित्व सरकारको पनि भएको बताउनुभयो। आवाज प्रतिध्वनित गरेकोमा र यसको उत्तरदायित्व सरकारले लिने कि नलिने, यति ठूलो असंवैधानिक कदम चालिसकेपछि सर्वोच्च अदालतले सरकारको कदमलाई, प्रधानमन्त्रीको कदमलाई असंवैधानिक भनेपछि प्रधानमन्त्रीले यसको नैतिक उत्तरदायित्व लिनुपर्छ कि पर्दैन, यसको जवाफ दिनुपर्छ कि पर्दैन, त्यसका लागि प्रधानमन्त्रीजीले मार्ग प्रशस्त गर्नुपर्छ कि पर्दैन, यतापट्टि यो सदन गम्भीर बनोस् र सम्माननीय सभामुख महोदय मार्फत म सम्माननीय प्रधानमन्त्री लगायत सरकारका सदस्यहरूको पनि ध्यान आकर्षण गर्न चाहन्छु। यो असंवैधानिक कदम भनेर न्यायपालिकाले निर्णय गरिसकेपछि संविधानको प्रावधान विपरीत वर्तमान सरकारले प्रतिनिधि सभा विघटन गर्ने कदमलाई पार्टीले असंवैधानिक, अलोकतान्त्रिक, सर्वसत्तावाद, निरङ्कुशता प्रेरित कार्य भनेको स्मरण गर्दै उहाँले संविधानलाई सफल बनाउने बाहेकको विकल्प कसैसँग नभएको बताउनुभयो। काठमाडौँको दक्षिणकाली नगरपालिकाको चालनखेल स्थित सहरेमा 2 पुरुषको शव फेला परेको छ। शुक्रबार दिउँसो 2 पुरुषको शव फेला परेको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रहरी वरिष्ठ परीक्षक अशोक सिंहले जानकारी दिनुभयो। उनीहरूको पहिचान खुल्न सकेको छैन। एक पुरुष अन्दाजी 30-32 र अर्का 20-22 वर्षको रहेको एसएसपी सिंहले जानकारी दिनुभयो। पूर्वी चितवनको कालिका नगरपालिकामा शुक्रबार बिहान ट्र्याक्टरले स्कुटरलाई ठक्कर दिँदा स्कुटर चालकको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार मृत्यु हुनेमा कालिका नगरपालिका 8 का 28 वर्षीय गंगा मगर छिन्। प्रहरीका अनुसार जुटपानीबाट शक्तिखोरतर्फ जाँदै गरेको नम्बर प्लेट नराखिएको ट्र्याक्टरले सोही दिशातर्फ जाँदै गरेको ना 21 प 37 नम्बरको स्कुटरलाई ठक्कर दिँदा ज्यान गएको हो। नेपालमा कोरोना भाइरसबाट 125 जना कोरोना संक्रमित थपिएका छन्। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,75,750 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार शुक्रबार 123 जना डिस्चार्ज भएका छन्। यससँगै नेपालमा कोरोना संक्रमित हुनेको संख्या 2,71,733 पुगेको छ। देशभरि 1,001 जना आइसोलेसनमा रहेका छन् भने 51 जना क्वारेन्टाइनमा रहेका छन्। पछिल्लो 24 घण्टामा नेपालमा कोरोनाबाट 1 जनाको मृत्यु भएको छ। यससँगै नेपालमा कोरोनाले ज्यान गुमाउनेको संख्या 3016 पुगेको छ। प्रदेश 2 मा पछिल्लो 24 घण्टामा 1 जनामा कोरोना भाइरसको संक्रमण फेला परेको छ। सामाजिक विकास मन्त्रालय अन्तर्गत स्वास्थ्य निर्देशनालयले दिएको तथ्याङ्क अनुसार पछिल्लो 24 घण्टामा पर्सामा 1 जनामा संक्रमण फेला परेको हो। प्रदेश 2 मा कुल संक्रमितको संख्या 17,212 पुगेको छ। अहिलेसम्म प्रदेश 2 मा कोरोना संक्रमणबाट 209 जनाको मृत्यु भएको छ। प्रदेश 2 मा 16,984 जना संक्रमण मुक्त भइसकेका छन्। अहिलेसम्म 1,46,695 जनाको स्वाब सङ्कलन गरिएको छ, जसमध्ये 33 वटा स्वाबको नतिजा आउनु बाँकी छ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठले राज्यले चाहेर मात्रै जातीय छुवाछेत तथा विभेदको अन्त्य हुन नसक्ने बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभाको कानुन, न्याय तथा मानव अधिकार समितिको बैठकमा मन्त्री श्रेष्ठले जातीय छुवाछुत तथा विभेदको अन्त्यका लागि पीडकलाई दण्डित गरेर र राज्यले चाहेर मात्रै अन्त्य हुन नसक्ने बताउनुभयो। संस्था समाजले चाहिँ यसलाई प्राथमिकताका साथ अगाडि बढ्नुपर्छ। यसलाई कसरी न्यूनीकरण गर्ने, कानुनलाई कार्यान्वयन कसरी गर्ने, यसमा हामीले ध्यान दिनु जरुरी छ। यो अत्यन्त महत्त्वपूर्ण विषय छ। यसलाई चाहिँ हामीले
यो मस्यौदा प्रतिवेदनबारे सारांश आज हामीले प्रस्तुत गरिसकेपछि यसलाई अध्ययन गरेर हामीले के गर्न सकिन्छ यसमा मलाई लाग्छ के भने कानुनको अभाव छैन हाम्रो कानुनमा नेपालमा कानुन बनेकै देख्छु म हरेक कुरामा कानुन छ संविधानमा प्रष्ट लेखेको छ ऐनहरू हामीले बनाएको छ नियमावली पनि बनाएको छ त कार्यान्वयन पक्ष अत्यन्त फितलो छ अहिले हरेक कुरामा यो जातीय छुवाछुतको विषय होस् या तपाईको अन्य कुराहरूमा पनि कानुनलाई कार्यान्वयन गर्ने कुरामा हाम्रो एकदमै हामी कमजोर छौं। मन्त्री श्रेष्ठले जातीय छुवाछुतका पीडकको संरक्षणमा नेताहरू नै लाग्ने गरेको पनि आरोप लगाउनुभयो। अधिवक्ता राजु प्रसाद चापागाईले जातीय विभेद उन्मूलनका लागि राजनीतिक इच्छा शक्तिको खाँचो रहेको बताउनुभयो। कानुन मात्रै विभेद अन्त्यको औषधि नभएकाले अपराधको रोकथाम नियन्त्रण र सामाजिक जागरणको आवश्यकता रहेको उहाँको भनाइ छ। हामी राजनीति सबैलाई हामीले चाहिँ समाउनु पर्यो र यो चाहिँ जातीय विभेद तथा छुवाछुत उन्मूलन ऐनमा हामीले यसलाई चाहिँ कन्भर्ट गरौँ। त्यो उन्मूलन भन्दा बित्तिकै त्यसले चाहिँ दण्ड सजायको कुरा एउटा पाटो भयो, त्यो बाहेकका अरू उपायहरूलाई पनि सँगसँगै समेट्छ र त्यही अनुसारका मेकानिजमहरू हुन्छन्, संस्थागत संयन्त्रहरू हुन्छन् र त्यही अनुसार तिनटै तहलाई चाहिँ यसले मार्ग निर्देशित गर्छ संहिताको सन्दर्भमा पनि। अधिवक्ता श्याम विश्वकर्माले दलित समुदायमाथिको विभेद कायम रहेको भन्दै पर्याप्त कानुन नभएको बताउनुभयो। अधिवक्ता विश्वकर्माले जातीय भेदभाव गर्नेहरूलाई प्रभावकारी कारबाही हुन नसकेको बताउनुभयो। नेपाल सरकार र विश्व बैंक बीच वन आयोजनाका लागि 2 अर्ब 80 करोड रुपैयाँको ऋण र अनुदान सम्झौतामा हस्ताक्षर भएको छ। शुक्रबार अर्थ मन्त्रालयमा भएको कार्यक्रममा अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गाना र विश्व बैंकका तर्फबाट मालदिप्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हदाद अरवेसले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। सम्झौताको कुल रकम मध्ये करिब 71 करोड रुपैयाँ अनुदान र करिब 2 अर्ब 10 करोड रुपैयाँ सहुलियतपूर्ण ऋण रहेको जनाइएको छ। यस आयोजनाले वन व्यवस्थापनलाई बढावा दिने बताइएको छ। कार्यक्रममा अर्थ मन्त्रालयका सचिव ढुङ्गानाले यस आयोजनाले नेपालको वनमा आधारित क्षेत्रलाई रोजगारीमा लगानी गर्न र काठको आयातमा निर्भरता कम गर्न सहयोग पुर्याउने बताउनुभयो। यो आयोजना विश्व बैंकद्वारा वित्त पोषित गरिएको विगत 15 वर्षकै पहिलो वन क्षेत्र सम्बन्धी लगानी आयोजना रहेको छ। अन्त्यमा हेडलाइन्स पुनः एकपटक। अनुगमनको हल्लासँगै शुक्र दिन पनि धनुषाका अधिकांश पसलहरू बन्द। अफवाहको पछि नलाग्न पसल सञ्चालकहरूसँग सरकारवालाको अनुरोध। प्रतिनिधि सभा पुनर्स्थापित भएपछि प्रधानमन्त्रीले नैतिक दायित्व लिँदै मार्ग प्रशस्त गर्नुपर्ने नेता खाँडको जिकिर। काठमाडौँको दक्षिणकाली नगरपालिकाको चालनखेल स्थित खहरेमा 2 पुरुषको शव फेला। नेपालमा कोरोना भाइरसका 125 संक्रमित थपिए। वन क्षेत्रको व्यवस्थापनका लागि नेपाललाई विश्व बैंकबाट 2 अर्ब 80 करोड रुपैयाँ ऋण र अनुदान सम्झौता पत्रमा हस्ताक्षर। हवस् त, अपन न्युज अहिलेलाई यति। अपन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।